नमस्कार, म गायत्री कुवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रको पार्किङ शुल्क घटाउन पोखरा उद्योग वाणिज्य सङ्घको माग। पुरानो विमानस्थलभन्दा 21 गुणा महँगो भएको टिप्पणी। बागलुङको दब्ल्याङमा पहिरो नियन्त्रण गर्न 10 थरी संरचना बनाउनुपर्ने विज्ञ टोलीको निष्कर्ष। 5.5 करोड खर्च लाग्ने प्रारम्भिक प्रतिवेदनमा उल्लेख। यातायात व्यवस्था कार्यालय गण्डकी बिहान 8 बजेदै खुल्दा सेवाग्राहीको चहल पहल बढ्दो। अनलाइन भुक्तानीले सेवा प्रवाहलाई प्रभावकारी बनाउने उल्लेख। प्रविधिको विकाससँगै मौलिक संस्कृति सङ्कटमा। नयाँ पुस्ताले पुराना संस्कृतिको संरक्षण नगर्दा ढिकी जाँतो र ओखल लोप हुँदै। र विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचोताल क्षेत्रमा सरसफाई। 150 केजी फोहोर डम्पिङ साइटमा व्यवस्थापन। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रको पार्किङ शुल्क प्रसङ्गबाट। पोखरा उद्योग वाणिज्य सङ्घले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रको पार्किङ शुल्क घटाउन माग गरेको छ। सङ्घका अध्यक्ष पवन कुमार प्रजापति नेतृत्वको प्रतिनिधि मण्डलले नागरिक उड्डयन प्राधिकरण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमलाई ध्यानाकर्षण पत्र बुझाउँदै पुरानो विमानस्थलभन्दा झण्डै 21 गुणा महँगो शुल्क कुनै पनि कोडबाट जायज नभएको बताइएको छ। सङ्घले आवागमनलाई असर नपर्ने गरी यात्रुलाई पुर्याउन जाँदा बिदाई र आगन्तुक अतिथि पाहुनालाई स्वागत गरी सवारीमा चढाउने व्यवस्था मिलाउन आग्रह गरेको छ। ध्यानाकर्षण पत्रमा विमानस्थल निर्माणको सूत्रधार, अभियानकर्ता एवं उपभोक्ताको नाताले विमानस्थलसँग सङ्घको गहिरो चासो जोडिएको उल्लेख गर्दै राष्ट्रिय गौरवको परियोजनाका रूपमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रवाह हुने सेवा सुविधा अन्तर्राष्ट्रिय स्तरकै हुनुपर्नेमा जोड दिइएको छ। सेवा प्रवाहबाटै विमानस्थलले उपभोक्ताको मन जित्नुपर्ने उल्लेख गर्दै सङ्घले ध्यानाकर्षण पत्रमा विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा व्यवस्थित पार्किङ अपरिहार्य हुने र सेवा सस्तो, सुलभ एवं नागरिक मैत्री हुनुपर्ने भनेको छ। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान प्रबन्धमा पनि सङ्घको उत्तिकै चासो हुने जनाएको छ। ध्यानाकर्षण पत्र बुझ्दै विमानस्थल प्रमुख गौतमले पार्किङ शुल्क महँगो भएको स्वीकार गर्नुभएको छ। विमानस्थल प्रशासन यात्रु ल्याउने लैजाने कार्यमा सहजीकरण गर्नुका साथै राजमार्गसम्म निशुल्क वा सशुल्क बस सेवा सञ्चालन गर्ने तयारीमा रहेको उहाँले जानकारी गराउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संक्रामक तथा सरुवा रोग अस्पतालको निरीक्षण गर्नुभएको छ। पाण्डेले सेवा थप सुधार गरी बिरामीलाई सहुलियतमा सजिलो गरी सुविधा दिनुपर्ने बताउनु भएको छ। संक्रामक तथा सरुवा रोग अस्पतालमा उपचार गराइरहेका बिरामीबाट अन्य रोगका बिरामीमा संक्रमण नहोस् भन्ने उद्देश्यले उपचार सेवामा विशेष ध्यान दिन मुख्यमन्त्री पाण्डेले सुझाव दिनुभयो। अस्पतालमा उपचार गर्न जाने बिरामीको सजिला का लागि र्याम्प निर्माण भएको भए पनि लिफ्ट नहुँदा समस्या हुने गरेको डाक्टर विकास गौचनले बताउनुभयो। मुख्यमन्त्री पाण्डेले अस्पतालमा रहेका बिरामीको अवस्था, उपचार गराउन आउने दर, प्रविधि र उपकरणको उपलब्धता, जनशक्तिको अवस्था, भौतिक अवस्था लगायतका बारेमा जानकारी लिनुभएको हो। पोखरा उद्योग वाणिज्य सङ्घले नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय र पोखरा 9 पृथ्वीचोक स्थित व्यावसायिक भवनको सटरमा व्यवसाय गर्दै आएका व्यवसायबीचको विवाद सहमतिमा टुङ्ग्याइएको छ। बैंकको प्रादेशिक कार्यालय पोखराका व्यवसायीले सहमति अनुसारको भाडा नतिरेको दावी एवं व्यवसायीले कोभिड-19 को समयमा घोषित भाडा छुटको निर्णय
कार्यान्वयन नभएको गुनासोबीच विवाद बढिरहेको थियो। विवाद बढ्दै जाँदा बैंकले भाडा असुलीका लागि कानुनी बाटो समात्दै ऋणीहरूको नाम सञ्चार माध्यम मार्फत सार्वजनिक गरेको थियो। बैंकले बक्यौता बुझाउने अन्तिम मिति असार 25 देखि 11 बजेसम्मलाई तोकेपछि व्यवसायीले सहजीकरणका लागि पोखरा उद्योग वाणिज्य संघमा रहेको हेल्प डेस्कमा लिखित आग्रह गरेका थिए भने बैंक व्यवस्थापन पनि सहजीकरणका लागि पोखरा उद्योग वाणिज्य संघको मध्यस्थता स्वीकार्दै वार्तामा बस्न राजी भएको थियो। सहमति अनुसार व्यवसायीले कोभिड-19 को अवधिमा दिने भनिएको छुट बाहेकको भाडा रकम मध्येको न्यूनतम 50% असार 26 गते र बाँकी असार 31 गतेसम्म बुझाउने सहमति गरिएको छ। बागलुङको मालढुङ्गादेखि कुस्मिसेरा जाने सडकमा पर्ने दब्ल्याङको पहिरोमा नियमित सवारी चलाउन पायल्स फाउन्डेसन सहितका 10 थरी संरचना बनाउनु पर्ने विज्ञ टोलीले निष्कर्ष निकालेको छ। गण्डकी प्रदेश सरकारले पहिरोको अध्ययनका लागि पठाएको एक्सप्लोरर जियोलोजिकल कन्सल्टेन्सीको 9 सदस्यीय टोलीले 2 साता लामो अध्ययनपछि पहिरो नियन्त्रणका लागि कम्तीमा 5.5 करोड खर्च समेत लाग्ने प्रारम्भिक प्रतिवेदन बनाएको हो। 3 वर्ष अघि खसेको पहिरोले सडकको 750 मिटर लामो 150 मिटर चौडा पहिरो खसेको छ। पहिरोले मालढुङ्गा कुस्मिसेरा सडक र कालीगण्डकी करिडोर समेत पटक पटक अवरुद्ध हुँदै आएको छ। मर्मतका लागि लाखौं खर्च गर्दा पनि सम्भव नभएपछि वैशाख अन्तिम साता र जेठ पहिलो साता गरिएको अध्ययनपछि 27 वटा पायल्स फाउन्डेसन बनाउनु पर्ने निष्कर्ष निकालेको हो। त्यसबाहेक पानीको स्रोत व्यवस्थापनका लागि नजिकका 2 वटा खोल्सासम्म नाली निर्माण गर्ने, पक्की पर्खाल निर्माण, बायो इन्जिनियरिङ लगायतका संरचना बनाइने भएको हो। पहिलो चरणमा पानीको नियन्त्रण गरेपछि मात्र अरू काम गर्न सकिने अध्ययन टोलीका सदस्य उमेश चन्द्र भुसालले बताउनु भएको छ। दक्षिण बागलुङ जाने मुख्य नाका कालीगण्डकी करिडोरबाट गुल्मी र पाल्पासम्म पुग्ने सडक समेत पटक पटक अवरुद्ध हुने अवस्था जोगाउन विज्ञ टोलीले अध्ययन गरेर निर्माणका काम थाल्न सुझाएको उहाँले बताउनु भएको छ। 3 वर्षदेखि स्थानीयले सडकमा शास्ति खेपेका छन्। हिउँदमा पानी पहिरो खसेर सडक अवरुद्ध हुँदा बिरामी बोकेका एम्बुलेन्स समेत रोकिएका थिए। उपचारका लागि ल्याइएका बिरामी अल्पत्र पर्दा रातारात डोजर लगाएर बाटो खुलाउनु परेको श्रेष्ठले बताउनुभयो। पहिरो नियन्त्रणका लागि चाहिने बजेट व्यवस्थाका लागि दुवै नगरपालिका र सांसदले गण्डकी प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। बिहान 8 बजे नै यातायात व्यवस्था कार्यालय खुलेपछि सेवाग्राहीको चहल पहल देखिन थालेको छ। कोही सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि राजस्व बुझाउँदै थिए, कोही स्वास्थ्य परीक्षणको प्रमाणीकरण पत्र लिँदै। बायोमेट्रिकदेखि लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा दिन गएका पनि उत्तिकै भेटिए। कार्यालयमा अघिपछि जस्तो भिडभाड थिएन। कर्मचारीले सहज र छरितो ढङ्गले सेवा दिइरहेका थिए। दिउँसोमा सेवाग्राहीको चाप थेगिसक्नु भए पनि कार्यालयले गत महिनादेखि बिहानी सेवा सुरु गरेको छ। अहिले करिब 30% सेवाग्राहीले 10 बजे अघि नै सेवा लिइसक्छन्। घण्टौं लाममा बस्नुपर्ने स्थिति हटेको छ। लाइसेन्सको राजस्व तिर्न पुग्नुभएका पोखरा 10 अमरसिंहका विकल छेत्रीले 15 मिनट जति लाममा उभिनु परेको सुनाउनु भयो। कार्यालयका सूचना अधिकारी भेषराज अधिकारीले राजस्व बुझाउनेदेखि लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायलसम्मका सेवा बिहानैदेखि सुरु हुने बताउनु भयो। 10 बजे एकैसाथ सेवाग्राही आउँदा कार्यालयलाई लाम व्यवस्थापन गर्न कठिन हुने अवस्था थियो। यसै पनि यातायात कार्यालय सेवाग्राहीको बढी चाप हुने ठाउँ हो। कार्यालय प्रमुख जितेन्द्र जङ्केसीले बिहानी सेवासँगै हालै सुरु भएको अनलाइन भुक्तानीले सेवा प्रवाहलाई थप चुस्त र प्रभावकारी बनाउने उल्लेख गर्नुभयो। कास्की सहित बागलुङ, तनहुँ र नवलपुरमा यातायात व्यवस्था कार्यालय छन्। मुख्य गरी प्रदेश राजधानीमा रहेको कास्की कार्यालयमा सेवाग्राहीको बढी चाप हुने गर्छ। यातायात कार्यालयबाट हुने सेवा प्रवाहलाई लिएर जनस्तरबाट पनि बेला बेला आलोचना हुने गरेको थियो। बिचौलियाको चलखेल सेवा प्रवाहमा हुने ढिला सुस्तीले कार्यालयको छविमाथि पनि प्रश्न उठाउने गरिन्थ्यो। लाइसेन्सको अनलाइन भुक्तानी सेवा पनि कास्की सहित 4 जिल्लाका कार्यालयमा विस्तार गर्ने मन्त्रालयको योजना छ।
अन्नपूर्ण पदमार्ग अन्तर्गतको तिलिचोताल मार्फत आवत जावत गर्ने क्षेत्रमा सरसफाई गरिएको छ। फोहोरको मात्रा बढ्दै गएपछि मनाङ दिस्याङ गाउँपालिका 9 खाङसारका होटल व्यवसायी, अन्नपूर्ण संरक्षण क्षेत्र संरक्षण व्यवस्थापन समिति खाङसार, सशस्त्र प्रहरी बल नेपाल, पर्वतीय उद्धार तालिम शिक्षालय हुम्दे र स्थानीयको सक्रियतामा फोहोर सङ्कलन गरिएको हो। तालमा आवत जावतका क्रममा पर्यटकले फालेका 150 किलोग्राम फोहोर सङ्कलन गरिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमणपछि पछिल्लो समय यस पदमार्गमा पर्यटक बढेसँगै फोहोर मैला हुने क्रम बढेको उहाँको भनाइ छ। पदमार्गमा धेरैजसो चाउचाउ, बिस्कुट, चकलेटका खोल र कोकाकोलाको बोतल भेटिएको उहाँले बताउनुभयो। जथाभावी फालिएका फोहोर मैला डम्पिङ साइटमा व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार मार्ग अन्तर्गत नकुहिने फोहोर मैलाको मात्रा बढेकाले सरसफाई तथा व्यवस्थापन गरिएको हो। 3 दिनसम्म चलेको पदमार्ग सफाई अभियान मार्फत अन्नपूर्ण पदमार्गमा पानी तथा कोकाकोलाको बोतल, चाउचाउ र बिस्कुटका खोल ठूलो मात्रामा भेटिएको थियो। गाई भैँसीमा देखिएको लम्पी स्किन रोगको महामारी तीव्र रूपमा फैलिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। पशु सेवा विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत 1 महिनाकै अवधिमा संक्रमित हुने गाई भैँसीको संख्या व्यापक रूपमा बढेको पाइएको छ। वैशाखको अन्तिम सातातिर संक्रमित गाई भैँसीको संख्या 15,000 भएको विभागले जनाएको छ। पहिला यस रोगबाट 35 जिल्लामा फैलिएको पुष्टि भएकोमा अहिले 71 वटा जिल्लामा फैलिसकेको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय पोखराका कार्यालय प्रमुख डाक्टर मनबहादुर पुनले गण्डकी प्रदेशको 11 वटा जिल्ला प्रभावित भएको विवरण प्राप्त भएको बताउनु भएको छ। नेपालमा लम्पी स्किनका कारण 1 खर्बको नोक्सान हुने अनुमान गरिएको छ। लम्पी स्किन रोगका कारण गाई भैँसीको दूध उत्पादनमा पर्ने असर चिन्ताजनक भएको पशु डाक्टर पुनले बताउनु भएको छ। निर्देशनालयका अनुसार नेपालको मोरङ जिल्लामा विक्रम सम्वत 2077 सालको साउन 22 गते पहिलो पटक लम्पी स्किन रोग पुष्टि भएको थियो। सुरुतिर तराई र मध्य पहाडका जिल्लामा लम्पी स्किन रोगको संक्रमण देखिएकोमा अहिले उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि पुगिसकेको छ। पोखराको सभागृह चोकदेखि बीपी चोकसम्म न्यू रोडको सडकमा निर्माण गरिएको डिभाइडरमा फूलको बिरुवा रोप्ने कार्य सुरु गरिएको छ। डिभाइडरमा इक्सेरो प्रजातिको बिरुवा रोपेपछि न्यू रोडको मुहार फेरिएको छ। स्मार्ट सडक बत्ती सहित निर्माण गरिएको डिभाइडरमा आकर्षक इक्सेरो प्रजातिको बिरुवाले सडक झनै सुन्दर देखिएको छ। पोखरालाई फुलै फुलको शहरका रूपमा विकास गर्नका लागि हरियाली प्रवर्धन सहित पुष्परोपणको कार्यक्रम प्रति स्थानीयले सकारात्मक प्रतिक्रिया दिएका छन्। महानगरको पुष्परोपण अभियानको बारेमा हामीले स्थानीयलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। फुललाई जोगाउनको लागि अब उखेलेर लाने त कताकति नै होलान् हैन होलान्। अब यहाँ सीसी क्यामेराहरू जडान हुन्छ होला हैन, त्यसबाट पनि हुन्छ। अनि अब त्यसमा गस्ती प्रहरीहरू छोड्यो भनेदेखि उसले पनि यसो रेखदेख गर्न मिल्छ हैन। अब त्यो आदि कुराहरू हुन्छन्। त्यसो भएको हुनाले त्यो कुरामा त्यही हो, रेखदेख गर्ने मान्छे चाहिँ नि भर्ती गर्नु पर्यो। अब राति 12 बजेपछि को ड्युटी दिन सकिने कि नसकिने हैन, त्यो आदि कुरा हुन्छन्। अब त्यो पनि यस्तो हुन्छ, केही पनि घाटा नोक्सान नभइन्जेल केही कुराको चाहिँ नि जरुरत पर्दैन। जब फुल चोरी हुन्छ, घाटा नोक्सान हुन्छ, त्यसको लागि के गर्दा बेस होला भनेर फेरि उनीहरूको त्यसमा पनि केही चिन्तन हुने कुराहरू हुन्छन्। सौन्दर्यीकरण गर्नको लागि एकदम आवश्यकता थियो। यो जुन अहिले महानगरले गरिराखेको छ यो एकदमै राम्रो सराहनीय काम हो। अझै यसलाई बढाउँदै लगेर अलिकति अब अरू सौन्दर्य कामहरू पनि गर्यो भने एकदम सुनमा सुगन्ध हुन्छ। पहिला पनि यहाँ वृक्ष फुलहरू रोप्नु भएको थियो हैन। पहिला त्यति बेला फुलको क्यारीहरू चोरिएको चाहिँ घटना सुनेका थियौँ हामीले। त्यसको लागि चाहिँ अब महानगरपालिकाले अलिकति
सुरक्षाको प्रबन्ध चाहिँ गर्नुपर्ने हुन्छ। सीसी क्यामेरा लगाएर हुन्छ कसरी हुन्छ हैन, हो त्यो चाहिँ यो पक्कै पनि यो हराउन सक्छन्। त्यो भएको हुनाले अब मान्छे राखेर हुन्छ कि अरू अब सीसी क्यामेरा कसरी हुन्छ त्यसको लागि चाहिँ कन्ट्रोल चाहिँ गर्नु पर्यो, नियन्त्रण चाहिँ गरेर जोगाएर राख्नु पर्यो यसलाई। डिभिजन वन कार्यालय गोर्खाले विभिन्न प्रजातिका 90,000 भन्दा बढी बिरुवा निशुल्क वितरण गर्न सुरुवात गरेको छ। कार्यालयसहित सब डिभिजन मार्फत नर्सरीमा उत्पादन गरिएका बिरुवा जिल्लाभित्र वृक्षारोपणका कार्य बढाउने योजनासहित निशुल्क वितरण गर्न सुरु गरिएको कार्यालय प्रमुख अशोक कुमार श्रेष्ठले जानकारी दिनुभयो। कार्यालयले काष्ठजन्य, मसलाजन्य, खयर, बकाइनो लगायतका बिरुवा उत्पादन गरी वितरण गर्दै आएको बताउनु भएको छ। विशेष गरी वन, सामुदायिक वनमा रहेका बाँझो जमिनमा बिरुवा लगेर वृक्षारोपण गर्न उपभोक्ता समिति र समुदायलाई प्रोत्साहन गर्नका लागि निशुल्क बिरुवा उत्पादन गरी वितरण गर्दै आएको प्रमुख श्रेष्ठले बताउनुभयो। डिभिजन वन कार्यालय गोर्खाले हरेक वर्ष जसो नर्सरी मार्फत बिरुवा उत्पादन गरी समुदायलाई वितरण गर्दै आएको छ। डेढ दशक अगाडि बागलुङ निसीखोलाका प्रत्येक गाउँमा पुग्दा पिँढीको एक छेउ ढुङ्गाको जातो र अर्को छेउ काठको ढिकी भेटिन्थ्यो। स्थानीयले त्यही ढिकी जातोमा कुटानी पिसानी गर्थे। अहिलेको जस्तो ठाउँ ठाउँमा मिल थिएनन्। जब गाउँ गाउँमा बिजुलीको पहुँच पुग्यो तब स्थानीयले मिल सञ्चालन गर्न थाले। मिलले कुट्ने र पिस्ने काम गर्न थालेपछि घरका पिँढीमा रहेका ढिकी जातोको महत्त्व हराउँदै गयो। अहिले गाउँको कुनै पनि कुनामा ढिकी जातो भेटाउन सकिन्न। बरु घर घरमा विद्युतीय मिल भेटिन थालेका छन्। विद्युतको पहुँच नहुँदा स्थानीयले कुटानी पिसानीका लागि जातो, पानी घट्ट र ढिकीको प्रयोग गर्ने गर्थे। ढिकी, जातो र पानी घट्ट अन्न पिस्ने परम्परागत प्रविधि हो। गाउँ गाउँमा बिजुली मार्फत चल्ने मिल पुगेपछि ढिकी, जातोको प्रयोग घट्दै जानुका साथै लोप हुँदै गएका छन्। कुनै बेला गाउँलेको कुटानी पिसानी गर्ने प्रमुख माध्यम मानिने ढिकी जातो अहिलेका पुस्ताले चिन्न समेत छाडिसकेका छन्। खोलाको ढुङ्गालाई मिस्त्रीले कलात्मक रूपमा कुदेर जातो बनाउँथे भने काठको टुप्पोमा फलामको काज लगाई भुइँमा पक्की ढुङ्गाले ओखल बनाई ढिकी बन्थ्यो। ढिकी जातोको विकासपछि पानी घट्ट प्रयोगमा आएको बुढापाकाको भनाइ छ। पानी घट्ट खोला तथा नदी किनारमा बनाइने गरिन्थ्यो। खोलाको पानीलाई नहर निर्माण गरी केही माथिदेखि ठुलो पाइप मार्फत फिर्केसम्म झर्ने गरी बनाइन्थ्यो र पानीले फिर्के घुमाएपछि अन्नपात पिस्ने गर्थ्यो। अहिले यो प्रचलन हराइसकेको छ। यस्ता पानी घट्ट ठाडो खोलामा बनाइने गरेको पाइन्छ। अहिले यदाकदा पहिलेका घट्ट जीर्ण अवस्थामा देखिन्छन्। नयाँ प्रविधिको विकाससँगै मौलिक संस्कृति हराउँदै गएको छ। नयाँ पुस्ताले पुराना संस्कृतिको संरक्षण नगर्दा ढिकी, जातो र ओखल हराउँदै गएको स्थानीय बताउँछन्। पहिले पानी घट्ट र जातोमा आटो, पिठो पिस्ने गाउँलेले घुइँचो लाग्ने गर्थ्यो, तर अहिले सबै मिलमै कुटानी पिसानीका लागि जाने गरेको बताइन्छ। पहिले पानी घट्ट सञ्चालन गरेकाहरू अहिले बन्द गरेर बस्न बाध्य भएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारमा 2074 चैत्रदेखि निर्माण थालिएको 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाले परीक्षण उत्पादन सुरु गरेको छ। आयोजनाले अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगरस्थित विद्युत गृहबाट सोही गाउँपालिका 2 भुरुङ तातो पानी हुँदै 3 नम्बर वडामा पर्ने दाना सब स्टेसनसम्मको 8 किलोमिटर लामो 33 केबी प्रसारण लाइनमा विद्युत प्रसारण हुने उल्लेख गरेको छ। आयोजनाले हेडबक्स, टनेल, पेनिस्टक पाइप तथा टर्बाइनहरूको परीक्षण, पुनः परीक्षणपछि मङ्गलबारदेखि विद्युत प्राधिकरणको प्रत्यक्ष निगरानीमा राष्ट्रिय ग्रिडमा जोडिन लागेको हो। अन्नपूर्ण गाउँपालिका 5 कुरी लाखहर्कमा बाँध बनाई घारखोलाको पानी 3500 मिटर लामो सुरुङबाट सोही गाउँपालिका 6 अमिलाका फल स्थित
आउटलेटबाट 1200 मिटर पेनिस्टक पाइपमा 485 मिटर हेडबाट बेनी जोमसोम सडकको पोखरे बगरमा रहने विद्युत गृहमा जोडिएको छ। 2 अर्ब 41 करोड लागत अनुमान गरिएको आयोजनाको अन्तिम लागत खर्च सार्वजनिक गरिएको छैन। 2074 चैत्रबाट निर्माण सुरु भएको थियो। 2078मा सक्ने लक्ष्य रहेको भए पनि कोरोना समेतका कारणले निर्माण समय 2 वर्ष लम्बिएको पनि आयोजनाले बताएको छ। त्यस्तै पोखरे बगर स्थित विद्युत गृहबाट उत्पादित विद्युत 8 किलोमिटर माथि रहेको 220 केभी दाना सबस्टेशनसम्म 33 केभी डबल सर्किट प्रसारण लाइनले जोडिएको छ। म्याग्दीको बेनी नगरपालिका 4 सिंघा तातोपानीमा कटान र पहिरो नियन्त्रण गर्न तटबन्ध र पक्की पर्खाल निर्माण गरिएको छ। सरस्वती मावि रहेको फापरखेत, मसार र उपल्लो तातोपानी बजारमा म्याग्दी नदीको कटान र पहिरो रोकथामका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण र बृहत जलाधार आयोजनाको सहयोगमा संरक्षण निर्माण भएको हो। उपभोक्ता समितिका अध्यक्ष कुमार केसीले सरस्वती मावि पछाडिको पहिरो र कटान रोकथामका लागि 3 तहको पक्की पर्खालका साथै तातोपानी बजार र प्राकृतिक तातोपानी कुण्ड संरक्षण गर्न ग्याभियन पर्खाल निर्माण भएको जानकारी दिनुभयो। असार महिनामा आएको 35 लाख बजेटबाट यसअघि बनाइएको पर्खालमाथि पहिरो रोकथामका लागि थप 49 मिटर लामो र 4 मिटर अग्लो पर्खाल बनाउने काम सकिएको छ। मसार क्षेत्रमा पर्खाल बनाउने तयारी गरिए पनि असार लागिसकेको र म्याग्दी नदीमा पानीको सतह बढेकाले काम गर्न नसकिने भएपछि पहिरो रोकथाम गर्न थप पर्खाल बनाएको केसीले बताउनुभयो। कच्ची सडक खन्न गएको एक्साभेटरले ठक्कर दिँदा एक किशोरको मृत्यु भएको छ। बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 7 को भत्रेनीदेखि साइरेनीसम्मको कच्ची सडक खन्नका लागि गएको एक्साभेटरले 14 वर्षीय सुनिल घरतीलाई ठक्कर दिएको हो। ठक्करपछि बालकको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब परीक्षक मदन केसीले जानकारी दिनुभएको छ। मंगलबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर छ। यो साताको आइतबारदेखि नै सुनचाँदीको मूल्य यथावत रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबार छापावाल सुन प्रति तोला 1,11,300 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,750 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदी प्रति तोला 1,395 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रको पार्किङ शुल्क घटाउन पोखरा उद्योग वाणिज्य सङ्घको माग। पुरानो विमानस्थलभन्दा 21 गुणा महँगो भएको टिप्पणी। बागलुङको दब्ल्याङमा पहिरो नियन्त्रण गर्न 10 थरी संरचना बनाउनु पर्ने विज्ञ टोलीको निष्कर्ष। 5.5 करोड खर्च लाग्ने प्रारम्भिक प्रतिवेदनमा उल्लेख। यातायात व्यवस्था कार्यालय गण्डकी बिहान 8 बजे नै खुल्दा सेवाग्राहीको चहल पहल बढ्दो। अनलाइन भुक्तानीले सेवा प्रवाहलाई प्रभावकारी बनाउने उल्लेख।
प्रविधिको विकाससँगै मौलिक संस्कृति सङ्कटमा, नयाँ पुस्ताले पुराना संस्कृतिको संरक्षण नगर्दा ढिकी, जाँतो र ओखल लोप हुँदै। र विश्वको सर्वोच्च स्थानमा रहेको तिली चोताल क्षेत्रमा सरसफाई, 150 केजी फोहोर डम्पिङ साइटमा व्यवस्थापन। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।